भर्खर मात्र लोकदोरी क्षेत्र में आपने स्थान देखाउँदै हुनुहुन्थ्यो। उहाँ राम्रो स्वरको धनी, राम्रो शब्द, एकदम राम्रो शब्द प्रहार गर्ने एउटा लोकदोरीले, सिङ्गो दोहोरीले राम्रो कलाकार पाउँदै थियो। तर आज यसरी गुमाउन पुग्यो र अन्त्य पनि यसरी भयो कि एकदम धेरै रहस्यमय तरिकाले, जुन चाहिँ घटनाको प्रकृति हेर्दा त्यो आत्महत्या पनि होइन, तर स्टाटस र केही टिकटकहरू हेर्दाखेरि उहाँलाई चाहिँ जीवनदेखि हार खाइसकेको त्यो खालको कुराहरू थियो। ती तिनै कुराहरूले गर्दाखेरि एउटा अनुसन्धान राम्रोसँग होस् होइन, जो पीडित छ होइन, अब उहाँको ज्यान त हामीले फेरि पाउँदैनौँ, एउटा मृत्यु त यसको त कुनै विकल्पै छैन, मरिसकेपछि त गइसक्यो होइन। तैपनि उहाँप्रति जुन अन्याय भएको छ, जसले अपराध गरेको छ, त्यो अपराधीलाई चाहिँ कानुनी कटघारामा राख्न सकियोस्, उसलाई चाहिँ कारबाही होस् भन्ने उद्देश्यले हामी शान्तिपूर्ण रूपमा एउटा दबाव होस् भन्ने उद्देश्यले कलाकारहरू भेटघाट भएको भएको छ। घटनाको प्रकृति हेर्दाखेरि त हत्या नै भएको हो भनेर धेरैले शङ्का पनि गरिराख्नु भएको छ, र अघि हजुरले पनि भन्नुभयो होइन, जस्तो आत्महत्या जस्तो देखिँदैन पनि भन्नुभएको छ, र उहाँकै घरबेटी र उहाँको दिदीहरूले पनि बोल्नुभएको छ, रुमको छेउको दिदीहरूले, उहाँको चाहिँ घाँटीभरि निलदाम थियो, फेसमा पुरै निलदाम थियो, खुट्टामा रगत जमेको थियो भन्ने कुराहरू चाहिँ बाहिर आउँदै गर्दाखेरि चाहिँ कता कता हत्या नै भएको हो कि भन्ने त्यो शङ्का चाहिँ गर्ने बाटो चाहिँ सकि छैन छ। त्यही भएर प्रहरीले अनुसन्धान गर्दैछ र जो प्रति सबैको हामी सबैको शङ्का जो प्रति छ उसलाई चाहिँ अहिले प्रहरीले हिरासतमा राखेर अनुसन्धानको काम सुरु अगाडि बढाएको छ। सबैजनाले आवाज उठाउनै पर्छ होइन, र अपराधीलाई ज्यानको बदला ज्यानको हुनै पर्छ क्या, एउटा त्यो खालको कारबाही हुनैपर्छ। यो यहाँ होइन कि यति धरोटी राखेर छुट्ने या यतिसम्म बसेर छुट्ने, जसले मार्यो या जसले मर्न बाध्य बनायो त्यो मान्छे बस्नु हुँदैन, त्यो मान्छे चाहिँ त्यसलाई चाहिँ छोड्नु हुँदैन। शङ्काको घेरामा चाहिँ को हुनुहुन्छ, हजुरलाई केही जानकारी छ यो विषय? शङ्काको घेरामा अब उहाँसँगै जसले चाहिँ उहाँलाई अब एउटा श्रीमती भन त उहाँले हामी बिहे गरेको होइन, साथी मात्रै हो भन्नुहुन्छ अरे होइन, तर दिलमा आएको अनुसार चाहिँ हामी सबैलाई एउटा श्रीमानकै रूपमा उहाँ मेरो श्रीमान भनेर चिनाउनु भएको थियो, उहाँप्रति नै छ होइन। अब आफै विचार गर्नुहोस् न, ढोका खुल्लै छ, राति त्यहाँ मान्छे छ, रातभरि एउटा सँगै छ, र बिहान आत्महत्या भनिन्छ नि, कसरी दुईजना मान्छे रुममा सँगै हुँदा आत्महत्या कसरी हुन्छ? हुँदैन नि त, एउटा रुममा दुईजना छ भने आत्महत्या हुन्छ? हुँदैन नि त होइन, यदि गर्ने खोजे पनि त बचाउन सकिन्छ नि। त्यसैले त्यो कुरा चाहिँ राम्रोसँग अनुसन्धान होस्, र यदि मैले भनिसकेँ नि, उसलाई चाहिँ कारबाही कडाभन्दा कडा कारबाही होस्, जसले चाहिँ खेल खेलिरहेको छ सोझो जो परिस्थितिले ठगेको मान्छेलाई, हिजोको अवस्थाले ठगेको मान्छे, घर परिवारबाट पनि एउटा धेरै पीडित भएको मान्छे, एउटा गाउँ छोडेर काठमाडौँमा भौतारिरहेको मान्छेलाई जसले प्रलोभन देखाएर राख्यो त्यो मान्छे पनि त दोषी हो नि होइन, जसले प्रलोभन देखाएर राख्यो तर उसलाई चाहिँ उसको अस्मितामाथि चाहिँ खेल्ने होइन, उसलाई एउटा साधनको रूपमा चाहिँ प्रयोग गर्ने, तर उसलाई मलाई लाग्छ यो घटनाको प्रकृति नै यही हो, हामीले यसो यतिकै साथीभाइ चाहिँ बुझ्दाखेरि चाहिँ, तर अब सबै कुरा मैले भनेअनुसार यही कुरा नै हो भन्ने छैन, पहिले अनुसन्धान गर्दैछ र यो पहिलो अनुसन्धान चाहिँ एकदम निष्पक्ष होस्, सही रूपमा अनुसन्धान होस् है। यसको लागि चाहिँ हामी सबैजना सबै कलाकार गैर कलाकार गीत सङ्गीतलाई माया गर्ने होइन, गीत सङ्गीत प्रेमी मिडियाहरू सबैलाई आवाज उठाउनुपर्छ। धन्यवाद। कसरी सम्झिनुहुन्छ दाइ, थोरै मैले जोडिहालेँ, जस्तो सहकारी तपाईँले अघि पनि भन्नुभएको छ, सधैँभरि हाँसिराख्ने बोलिराख्ने होइन, पत्याउनै गाह्रो भएको छ भनेर भन्दै गर्दाखेरि ती दिनका सहकारीहरूलाई चाहिँ आज कसरी सम्झिनुहुन्छ? म त हिजोको त्यो घटनाले एकछिन त पत्याउनै सकेन कि होइन, केही म के गरौँ, कसलाई भनौँ के सकेन क्या, जस्तो लाइ रहे होइन, अनि त्यसपछि ती कुराहरू सम्झेँ होइन, यति राम्रो सम्भावना बोक्यो गायिका। अस्ति मात्र हाम्रो प्रतिष्ठानको प्रतियोगिता थियो जहाँ उहाँ उत्कृष्ट गायिका हुनुभएको थियो, हाम्रो टिम सेकेन्ड भएको थियो होइन, अनि त्योभन्दा अगाडि दर्पणमा हामीले त्यो एउटा रिले दोरी गाएका थियौँ होइन, त्यो कुराहरू सबै सम्झेँ। यति राम्रो कलाकार उहाँ केही गर्नुहुन्छ है अब, किनकि उहाँको आवाजमा पनि दम थियो, शब्दमा दम थियो, अबको चाहिँ अगाडि नेतृत्व उहाँले गर्न सक्नुहुन्छ है भन्ने लागिरहेको थियो, तर गुमाउन पुग्दा म त के भन्ने के नभन्ने होइन, त्यो अवस्थामा पुगेँ, यति धेरै पीडा भयो त्यो म भन्नै सक्दैन होइन, मैले त्यही भन्छु। तपाईँहरू जस्तो कलाकारहरूले होइन, तपाईँहरू जस्तो सहकर्मी साथीहरूले चाहिँ उहाँको न्यायको लागि कसरी आवाज उठाउनुहुन्छ?
हामी सुरुवात यहीँदेखि गरेका छौँ। अब यहाँबाट न्याय दिने होइन र कारबाही गर्ने हामीले भन्दा पनि यसको लागि छुट्टै छ, त्यो ठाउँमा हामीले अब दबाब दिने हो र निष्पक्ष रूपमा छानबिन होस् भनेर आवाज उठाउने हो। हामीले अहिले त्यही नै आवाज उठाइरहेका छौँ र अहिले शान्तिपूर्ण छ र यस अगाडि पनि यदि कुनै चलखेल भयो भने हामी चुप लागेर बस्दैनौँ। त्यति कुरा, यदि चलखेल भयो यहाँ धनाढ्य व्यक्ति आएर आफ्नो पैसाको आफ्नो पहुँचको होइन आफ्नो एउटा विभिन्न यो पार्टीहरूको पहुँच देखाउन थाल्यो भने कलाकारको संस्था पनि कमजोर छैन, कलाकार पनि कमजोर छैन र कलाकारको साथमा जो पीडित छ उसको साथमा सबै जनता हुनुहुन्छ, यति चाहिँ बुझिराख्नुपर्छ। निष्पक्ष छानबिन होस् न्यायको लागि भन्दा पनि को दोषी अब को निर्दोषी भन्ने कुराहरू चाहिँ छुट्याइएको छैन अहिले होइन। अब यो छानबिन हुँदैछ र यो छानबिन पश्चात चाहिँ अब जसको गल्ती छ या दोषी छ भने दोषीलाई कानुन बमोजिम कारवाही गरियोस् र अब यदि आत्महत्या हो भने हामीले अब यसमा चाहिँ अब उहाँको परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर हामीले एउटा सान्त्वना दिन भन्दा हाम्रो हामीसँग केही विकल्प छैन। मैले हजुरको कुरा थोरै काटिहालेँ होइन, घटनाको प्रकृति हेर्दाखेरि चाहिँ उहाँको चाहिँ आत्महत्या गर्नुभएको होइन, हत्या नै गर्नुभएको हो पनि भनिराख्नु भएको छ, तपाईँले पनि नजिकबाट नियालिराख्नु भएको छ, हजुरलाई चाहिँ के लाग्छ यो केस हेर्दै गर्दा? अब मैले केस उहाँको सब देखिएको छैन वास्तवमा होइन, अब कुन प्रकृतिको थियो, अब घटनास्थलमा पनि म हामी पुग्न भ्याएनौँ पनि, तर अब जुन बाहिर हल्ला अनुसार है म हल्ला नै भन्न चाहेँ, अब बाहिरको कुराहरू अनुसार चाहिँ अब अलिकति शङ्का गर्ने ठाउँहरू छन् है। अब मोबाइलमा स्ट्याटस लेखिनु, मोबाइल रुममा नहुनु होइन, अब त्यही कारण अब बेडमा सुतेको अवस्थामा भेट्नु सब होइन, त्यही कारणले गर्दाखेरि चाहिँ यो कारणले गर्दाखेरि चाहिँ अलिकति शङ्का गर्ने ठाउँहरू छन् र हाम्रो प्रशासनबाट पनि हामी छानबिन गर्दैछौँ, यसको तयारी हुँदैछ भन्ने कुराहरू गर्नुभएको छ र अब यसको तयारी चाहिँ भएको छ कि छैन? अब उहाँको परिवार नआइकन जाहिर दिन नमिल्ने, अब कि त साक्षी जिम्मा लिएर बस्नु पऱ्यो होइन, एउटा हामी सिङ्गो कलाकार आएका छौँ किनकि हामी उहाँहरूको को दोषी को निर्दोषी भनेर छुट्याउनको लागि त अब कानुन हुनुहुन्छ, हामी कलाकार एउटा संस्थाभित्रको एउटा परिवारभित्रको भएर के हो भनेर सत्य तथ्य के हो भनेर हामी त्यो बुझ्नको लागि आएका छौँ र त्यो बाहिरिएको छैन र अब केही समयमै कानुनले दुधको दुध पानीको पानी छुट्याउँछ भन्ने आशा गरेको छु। हामी चाहिँ विशेष गरेर गीत गाउने बेलामा भेट हुने हो र मानसिंह भाइको स्टुडियोमा भेट भइरहन्थ्यो, दर्पणमा नि भइरहेको थियो अनि स्टुडियोमा नि भेट चाहिँ भइरहन्थ्यो, त त्यस्तरी चाहिँ भेट दुःख चाहिँ सेयर गर्नु भएन। विशेष गरेर उहाँको स्वभाव जहिले पिरमा भयो जस्तो लाग्थ्यो हामीलाई, चाहिँ लाग्न चाहिँ एउटा तनाव हुन्छ नि न्यायका लागि चाहिँ के कस्ता कार्यक्रमहरू हुन्छन् अथवा चाहिँ के हुन्छ भन्ने कुरा तपाईँलाई केही थाहा छ? यस्तो हुन्छ अब हामीले मात्रै टायर बालेर आगो बालेर हरेक कुरा जुलुस नारा जुलुस गरेर मात्रै न्याय पाउने भन्ने कुरा त हुँदैन होइन, हरेक कुराहरू प्रमाणहरू बोल्नु पऱ्यो, हरेक कुरा पत्ता लाग्नु पऱ्यो होइन, हामीले आन्दोलन मात्रै गरेर मात्रै न्याय पाउने भन्ने त हुँदैन, जे हामी प्रक्रियामा जान्छौँ होइन सुनिश्चित ढङ्गले जे कुरा र आफू लडेर हक अधिकार पाउनेसम्म चाहिँ हामी त्यसको लागि चाहिँ प्रक्रियागत रूपमै जानुपर्ने हुन्छ। जान्छौँ पनि यदि त्यस्तो यदि हाम्रो प्रमाणहरू लुकाइएमा आन्दोलन गर्न नारा लाउन पनि पछि हामी हट्ने छैनौँ। न्यायको कतिको आश गर्नु भएको छ नि त? न्याय त आश सकेसम्म त आश त गर्नै पर्यो होइन, आशाले नै आएको हो यहाँ सबैजना होइन, आशा गरौँ अब सकेसम्म दिलमाया सुनारले चाहिँ न्याय पाउनेछ, अपराधीलाई चाहिँ एकदमै जेलको कठघारामा उभ्याइनेछ, अब फाँसीको सजाय त छैन होइन हाम्रो देशमा, सकेसम्म यस्ता घटनाहरू नघट्नको लागि एउटा सरकारले पनि एउटा संविधानमा अबको संविधानमा लेखिदिए हुन्थ्यो, कुनै पनि एउटा अपराध गर्ने व्यक्तिलाई जब मर्न बाध्य बनाउँछ मारिन्छ नि त्यसलाई चाहिँ सिधै फाँसी दिने भएदेखि यस्ता घटनाहरू घट्ने थिएन होला जस्तो लाग्छ मलाई चाहिँ। जस्तो उहाँको स्ट्याटस देखिसकेपछि तपाईँको चाहिँ आत्महत्या हो कि भन्ने चाहिँ थोरै तपाईँले सोच्नु भएको छ कि छैन अथवा चाहिँ हत्या भन्नुहुन्छ कि? मलाई त्यही छ, सुरुवातका तिनी कुराहरू सुरुवातमा पढ्दा पढ्दा चाहिँ आत्महत्या हो कि जस्तो लाग्यो, पछिल्लो क्रममा त्यही केही कुराहरू नभनिदिनु होला नगरिदिनु होला भन्यो अनि मैले भिडियो पनि हेर्दै गएँ क्या, प्रत्येक भिडियो हेर्दै जाँदाखेरि तिनवटा भिडियो चाहिँ एकदमै तिन चारवटा भिडियो चाहिँ सेन्टी रोएका भिडियोहरू छ, दुईवटा भिडियो चाहिँ हाँसेको छ क्या, तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ होइन, एकदम मुस्कानसहितको त्यो रमाइलो रोमान्टिक पारामा गरेको भिडियो छ, त्यसरी चाहिँ पोस्ट नहुनु पर्ने कि त सेन्टी मात्रै पोस्ट हुनु पर्थ्यो यदि आत्महत्या गर्ने भएपछि, रमाइलो भिडियो पनि पोस्ट हुँदाखेरि चाहिँ त्यो अलिक हतार हतारमा मान्छे पोस्ट गर्दाखेरि त्यो राम्रो भिडियो पनि आएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। यो घटना मेरो विचारले तपाईँ के गीत सङ्गीत क्षेत्रभित्रको बेमेलका कारण अथवा समस्याका कारण अथवा पारिवारिक अथवा भनौँ न भिन्न तनावका कारण भएको हुनसक्छ अथवा के कारणले यो घटना घटेको हुनसक्छ अथवा के लाग्छ यहाँलाई चाहिँ?
उहाँको भिडियो पोस्टहरू स्ट्याटसहरू हेर्दाखेरि तनाव समस्याहरू त अब आफ्नो व्यक्तिगत समस्या त मसँग नै हुन्छ, हजुरहरूसँग पनि हुन्छ, जोसँग पनि हुन्छ, र त्यो समस्यालाई समाधानको लागि अलिकति उहाँले न्यायका ढोकाहरू नढकढकाएको कारण हामीसँग केही कुरा सेयर गरेको भए, महिला मञ्च थियो यहाँ न्यायको लागि लड्ने महिला सञ्जालहरू छ होइन, अब यहीँ पुलिस परौरी चौकीहरूमा आएर उहाँहरू यदि अन्यायमा परिरहेको भएपछि मलाई फल्ला मान्छेले टर्चर गरिरहेको छ, यस्तो मलाई गरे दिनरात यस्तो टर्चर दिइरहेको छ, म हाँसेर हिँड्न पाएको छैन, र अलि खुसीले गीत गाउन पाएको छैन, मलाई न्याय दिलाउनु पर्यो भनेर त्यो अवस्थामा नपुग्दै उहाँले चाहिँ भनिदिएको भए हामी पनि पहिल्यै लड्थ्यौँ क्या, पहिल्यै लड्थ्यौँ, कुरा गर्थ्यौँ, अब भइसक्यो होइन, भइसकेपछि खास के हो कुरा भने निचोड त अझै निस्केको छैन हामीले होइन। अब भनौँ न यो रहस्यमय निधन अथवा रहस्यमय मृत्यु हो, यसले गर्दा नेपाली लोक सङ्गीत क्षेत्रमा चाहिँ कस्तो क्षति पुगेको छ भन्ने लाग्छ तपाईँलाई? हामी एकदमै होनहार प्रतिभा गुमाएका छौँ होइन, उहाँले भर्खरै मात्रै रनिङ सिल भएको थियो भिरगुटी मण्डपमा, उहाँ त्यत्रो 64-65 टिमबाट उत्कृष्ट गायिका हुनुभएको थियो, त्यस्तो हामीले एउटा आशा गरेका थियौँ, अबको प्रतियोगिताहरूमा दिदीले पनि राम्रो स्थान ओगट्नु नै भयो, राम्रो ठाउँ पाउनु नै भयो, एकदम आशा लागिरहेको थियो होइन, स्वर त्यत्तिकै राम्रो, शब्द त्यत्तिकै राम्रो गाउनुहुन्थ्यो, अब नसोचेको घटना भइसकेपछि अब चाहिँ मलाई के लाग्छ भने यस्तो हाम्रा धेरै कलाकारहरू मात्रै नभएर अन्य दिदीबहिनीहरू पीडामा हुनुहुन्छ, तपाईँहरू दिन रात टर्चर भोगिराख्नु भएको छ भने कृपया जोसँग सम्बन्धित ठाउँमा गएर तपाईँले सेयर गर्न सक्नुहुन्छ र आफ्नो कुराहरू राख्नुभयो भने चाहिँ त्यसको समाधान आत्महत्यामा नपुगेर बेलैमा समाधानको हुन्छ, र यो कुरा चाहिँ तपाईँले मनमा नराख्नुहोला, नलुकाउनुहोला, र सम्बन्धित ठाउँमा गएर भन्नुहोला, जोसँग सहज हुन्छ त्यहीँ गएर न्यायको ढोका ढकढकाउनुहोला, यदि पाउनु भएन भने चाहिँ पत्रकारदेखि लिएर कलाकार जोसँग आएर नि भन्दा हुन्छ, हामीले पनि त्यसको लागि साथ सपोर्ट दिन्छौँ भन्न चाहन्छु। अब अन्तिममा चाहिँ तपाईँहरू यो न्यायको लागि कस्तो किसिमको दबाब सिर्जना गर्ने अथवा हुन त अघि पनि आइसकेको छ होइन, कि तपाईँहरूले यो कार्यक्रम चाहिँ यसरी व्यवस्थित तरिकाले लाने भन्ने केही योजना बनाउनु भएको छ? अब योजना अब यस्तो छ, विशेष गरेर त अब उहाँको विशेष गरेर घरको मान्छेहरू आइपुग्नु भएको छैन अझै होइन, उहाँहरू आइसकेपछि उहाँहरूले मुद्दा जारी पनि गर्नुपर्छ, हामीलाई मुद्दा हाल्ने अधिकार त छैन नि त, विशेष गरेर घरको मान्छेलाई अधिकार छ, उहाँले मुद्दा हालिसकेपछि त्यसको छानबिनको प्रक्रिया अगाडि बढेन भने हामी जस्तो सुकै पनि उत्रिन तयार छौँ, हामी त्यसको योजनाबद्ध रूपमा हुन्छ, आन्दोलन गरेर हुन्छ कि एकदमै हामी हरपल साथ सपोर्टमा, किनभने त्यो कुरा मलाई मेरा दिदीबहिनी जस जो कलाकार नि पर्न सक्छ, यदि साँच्चीकै अन्यायमा परेको भएपछि हामी न्यायको लागि लडिरहन्छौँ। जस्तो धेरैले चाहिँ हत्या नै गरेको हो भनेर भनिरह पनि राख्नु भएको छ, उहाँको स्ट्याटस पनि त्यस्तै किसिमको चाहिँ रहेको छ होइन, के लाग्छ तपाईँलाई चाहिँ यो घटनाको बारेमा बुझ्दा? त्यही त मैले अघि पनि भन्दै थिएँ कि यो अब अनुसन्धानको पाटोभित्र छ बाँकी कुराहरू, अब हामीले हत्या नै गरेको हो, आत्महत्या के हत्या हो हामीले अहिले यही भन्न सक्दैनौँ, तर किनभने त्यहाँको रुममा जुन घटना घटिसकेपछि त्यहाँको एउटा प्रक्रियाहरू हेर्दाखेरि चाहिँ हामीले एउटा नर्मल एउटा रूपले हेर्दाखेरि पनि चाहिँ केही शङ्का गर्ने ठाउँहरू रहेको, र एउटा कलाकार अन्यायमा परिराख्दाखेरि अर्को कलाकारहरू चाहिँ चुप लाएर बस्न हुन्न भन्ने हिसाबले पनि हामी चाहिँ सबै यतिखेर केही परेको छ न्याय पाउनुपर्छ भनेर हामी त्यति मात्रै आवाज उठाएको, अरू केही पनि होइन। सम्बन्ध चाहिँ कस्तो थियो तपाईँको चाहिँ उहाँसँग? सम्बन्ध चाहिँ अब हाम्रो एउटा मानवतीय हिसाबले सम्बन्ध थियो, एकदम नजिक, हाम्रो दुःख सुखको सम्बन्ध थिएन सुनाउनु पर्ने, तर हामी लाइब्रेरी गाउन जाँदाखेरि कोही बेला हामी सारङ्गीमा जान्थ्यौँ, झुन्किनमा जान्थ्यौँ होइन, अनि त्यसै गरी दर्पणमा जाँदाखेरि भेट भइराखेको, भेट गर्दै नमस्कार नमस्ते के छ नानी ठिक छ, बस यति चिन्जान मात्रै थियो, तर एकदमै नजिकता धेरै नजिकता थिएन। अनि जुन हिजो घटना घटिसकेपछि चाहिँ धेरै कुराहरू बाहिर आउँदाखेरि होइन, अब स्टाटस लेखेको मोबाइल छैन, घाँटीमा चाहिँ निलदाम छ तर केले कस्यो त्यो कुरा छैनन्, अनि लगायत अनेक कुराहरूले गर्दाखेरि चाहिँ केही शङ्का गर्ने, पक्कै केही अन्याय नै परेको हो कि होइन, सत्य तथ्य के हो, छानबिन अझै राम्रोसँग होस् भनेर हामी त प्रहरीलाई नै सघाउनको लागि अझै केही होस् है भनेर मात्रै यतिखेर हामी प्रहरीविद बालाजुमा आइपुगेका हौँ, सबै कलाकारहरू यही छन्। आत्महत्या गर्ने व्यक्तिले स्ट्याटस लेख्नु भएको छ होइन, त्यही माथि चाहिँ मेरो चाहिँ लास्टलाई चाहिँ पोस्टमार्टम पनि नगरिदिनु होला पनि भन्नुभएको छ, र त्यहाँ चाहिँ उहाँले चाहिँ 2-3 भिडियो चाहिँ रोएको पनि पोस्ट गर्नुभएको छ भने अरू 2-3 चाहिँ एकदमै हाँसेर खुसी भएको भिडियो पोस्ट गर्दै गर्दाखेरि कतै उहाँको चाहिँ हत्या नै भएको हो कि भनेर त धेरैले शङ्का गरिराख्नु भएको छ, शङ्काको बाटो चाहिँ सकिसक्यो। अब त्यो पोस्ट गरिसकेपछि मोबाइल छैन भनिएको छ होइन, अब मोबाइल चाहिँ अब रुममा भेटिएको छैन भने त्यो मोबाइल कहाँ गयो, कसको हातमा छ त्यो मोबाइल, एउटा शङ्का गर्ने ठाउँ त्यहाँ पनि छ, त्यो कारणले गर्दाखेरि अब हामीले अहिले नै हत्या भएको हो नै भन्न पनि सक्दैनौँ, अनुसन्धानको पाटो एकातिर छ, भोलि के होला, अनुसन्धान दुस्त सुरुस्त एउटा अन्याय परेको छ नि, न्याय राम्रोसँग पाउनुपर्छ भन्ने मात्र कुरा हो, र त्यो स्ट्याटसको हिसाबले गर्दाखेरि पनि हामी त्यही भएर त मैले अघि नै भने हरेक ठाउँबाट चाहिँ शङ्का गर्ने ठाउँ भएको कारणले गर्दा अब केही न केही
न्याय चाहिँ पाउनु पर्छ अझै केही अलिकता अब हुन्छ नि त अब यो प्रशासनबाट पनि यसलाई चाहिँ अलिकता अलि राम्रोसँग हेरिसियो हेरियोस् हैन के भएको सत्य तथ्य बाहिर आओस् भन्ने मात्रै हो अब हामीले अहिले नै यही भएको भन्नुला भोलि त्यो नहुन सक्छ हैन हामी त्यहाँ थिएनम घटनाको एउटा क्रम हेर्दाखेरि चाहिँ शंका गर्ने ठाउँ मात्र भएको के हिसाबले गर्दा त्यो भयो गाउने अधिकांश गायिकाहरू चाहिँ एकदमै धेरै पीडामा परिराख्नु भएको छ भने भन्ने कुराहरू पनि बाहिर बाहिर आउँछन् कतिले प्रस्तुत पनि गर्छन् कतिले प्रस्तुत पनि गर्नुहुन्न होइन र अहिलेको केसमा पनि ठ्याक्कै त्यस्तो पनि देखियो उहाँलाई पीडा रहेछ बाहिर आएर बोल्नु भएको भए केही हदसम्म न्याय हुन्थ्यो होला होइन यस्ता खालका समस्याहरूलाई चाहिँ कसरी समाधान गर्न सकेला जस्तो नेपाली लोकदोरी क्षेत्रलाई ठुलो घाटा पनि लागेको छ होइन र उहाँ एकदमै उदाउँदै गरेको तारा पनि हुनुहुन्थ्यो एकदमै राम्रोसँग लाइभ दोरी पनि गाउनुहुन्थ्यो होइन यस्तो खालका समस्यालाई चाहिँ कसरी समाधान गर्न सके अब यो के छ भने कतिले लोकदोहोरी भन्ने कुरो कतिलाई मनपर्छ कतिलाई पर्दैन मानम श्रीमतीलाई चाहिँ लोकदोहोरी गाउन मनपर्छ भनेदेखि अब यतातिर के अरे घर परिवारले चाहिँ त्यसलाई ऊ नगरिराखेको एक्सेप्ट नगरिराखेको पनि हुनसक्छ अनि घर परिवार विपरीत चाहिँ म लोकदोहोरी क्षेत्रमा लागिराख्दाखेरि त्यहीँ पनि मन नमिलिराखेको हुनसक्छ कि मैले गीत गाउँछु मधुरी गाउँछु मेरो बुबालाई मेरो मम्मीलाई मन पर्दैन तर मेरो बुवा मम्मीबाट मलाई सपोर्ट छैन भने त्यहीँ पनि घरमै अलिकता द्वन्द्व जस्तो हुन्छ त्यो कारणले पनि लोकदोहोरी के हो त्यसलाई बुझ्न जरुरी छ सबैभन्दा ठुलो कुरो होइन त्यति केही होइन लोकदोहोरी भनेको के हो एउटा हाम्रो लोकले मन पराएको हरेक कुरालाई लोकदोहोरी भनिन्छन् त्यो कारणले गर्दाखेरि ती कुराहरूलाई अब अलिकति व्यवसाय पाठले पनि पाठले पनि अलिकति फरक बनाउँछ सबैभन्दा ठुलो कुरा आर्थिक कुराहरू पनि रहन्छन् हरेक ठाउँमा होइन त्यो भएर अब आत्महत्या भन्ने कुरो अब हत्या गरियो कि आत्महत्या गरियो कि त्यो कुराहरू अब कति एउटा पिरले गरे होलान् कहिले केले गरे होलान् त्यो फरक छ होइन त्यो हिसाबले गर्दाखेरि अब लोकदोली गर्ने के त सबै आफ्नो आफ्नो जिन्दगी जिइराखेको भएर त्यो कारणले गर्दाखेरि अब यही गर्ने भन्ने छैन संस्थाहरू छन् संस्थाले के गर्ने कसो गर्ने भन्ने कुराहरू त संस्थासँग सम्बन्धित रहन्छन् विशेष गरी सियो त्यही भएर त हामी यहाँ आइसकेका छौँ हामी त उजुरी दिन आएका छौँ भोलि अन्याय भोलि त्यसको लागि पनि के छानबिन आउँछ के गाउँछ हामी त यसलाई फलोअप गरिराखेका हुन्छौँ नि त त्यो भएको कारणले गर्दा नै हामी आज आइसकेका छौँ भनेपछि भोलिको दिनमा पनि अवश्य पनि के हुन्छ कस्तो भोलि के हुँदैछ यो कुराहरू हामी अझै पनि अब हामी अगाडि बढ्छौँ।